देशना गर्दै आएको तिब्बतीय सूत्रको लहरलाई अगाडि बढाएर लिएर जान्छु। देशना गर्दै आएको तिब्बतीय सूत्र। तिब्बतीय भनेको के हो अरे? अस्ति नै मैले भनेको छु नि, किम अथि के हो र किम अथि सूत्र, त्यसको फल, त्यसको परिणाम के हो, कस्तो हुन्छ भनेर सोधिएकोलाई किम अथि हो। र आनन्दले किम अथि भनेर यसरी सोध्दै आउनु भएको थियो। किम अथि किमानी सम्सु, किमानी सम्सु, त्यसको फल कस्तो छ, त्यसको अचो आने चाहिँ कस्तो छ। र अहिले यो देशनाको लहर पनि अहिले समाधिमा आइपुगिरहेको छ। योगीहरूको पनि आज 6 दिन भयो भन्दाखेरि समाधि त हुन थाल्यो होला नि। समाधि योगीहरू हुन थाल्यो कि थालेन? कहिले काहीँ हुन्छ, कथेर काहीँ हुन्छ। एकै दिनमा पनि कुनै समयमा हुन्छ, कुनै समयमा हुँदैन। एक समय र एक समय मिल्दैन। आफ्नो मनको प्रसन्नता पनि एक समय र एक समय मिल्दैन। मनमा बोझा हुनु या हल्का हुनु एक समय र एक समय मिल्दैन। एक समय र एक समयमा फल दिने कर्म पनि मिल्दैन। मिल्छ त? मिल्दैन। त्यही भएर अहिले अब तपाईँ हामी भगवानको शासनमा यसरी आइपुगेको नै पूर्वको पारमी तेजिलो भएर नै आइपुगेका हौं। मगोक स्यारोले एउटा शब्द धेरैपल्ट भन्नुभएको शब्द के छ भने, मेरो त पारमी छैन होला, मैले त ज्ञान पाउन सक्दिन होला भनेर त्यस प्रकारको मन नलिनु। पारमी भएरै शासनमा आइपुगेको हो। फेरि शासनमा आइपुगेको भन्दाखेरि तपाईँ हामी परम्परा शासनमा आएको होइन नि त, हो त? परम्पराको रूपमा आएको होइन नि त। परम्पराले मान्नाले मानेको भन्ने कुरा, परम्पराले मानेर आएका थिए र मानेको त्यो हल्का हुन्छ। सही सत्यलाई बुझेर मानेको त्यो सही मानेको हुन्छ। आफ्ना पिता पुर्खाले गर्नाले गरेको हल्का हुन्छ कि हुन्न? सही सत्यलाई बुझेर मानिएको। अहिले तपाईँ हामी भगवानको शासनमा पनि परम्परा अनुसारले आइपुगेका होइनौं, हो त? परम्पराको रेखालाई नागेर आइराखेको छ। परम्परामा रेखा लागेको थियो नि त पहिला। के भएको थियो? लागेको थियो कि थिएन? कहिले? पहिला। कहिले हो? पहिला। हिजो आज त रेखा हराइसके। हिजो आज अलिअलि खानदानीय रेखा त छन्, सामाजिक रेखा त हराइसके। अलि पहिला पहिला हो भने त लौ पानी बन्द, सहासोदा बन्द थियो नि त। त्यो जो त्यता जान्छ तिनको घरमा समाजबाट कुनै सहयोग लिने वा दिने हुन्न थियो नि त। मसँग अझै छ त्यो पत्र, त्यतिखेर बाँडेको पत्र, पछि इतिहासको रूपमा रहनको लागि राखेको छु। कतिपय बिहार आउँदाखेरि पनि यता माथिबाट आउँथे कोही, यता तलका मान्छे माथिबाट आउँदाखेरि त होइन तपाईहरू किन यताबाट आउनुभयो, कहाँ गएर आउनु भएको भन्दा यताबाट देख्छन् नि त अरे। यताबाट आउँदा के हुन्छ अरे? रेखा लागेको थियो नि त।
के लागेको थियो? रेखा लागेको थियो, परम्पराको सिमाना। त्यसबाट पनि हामी नागेर आएका भन्ने कुरा सानोतिनो श्रद्धाले आउन सकिन्छ त? दुनियाँको भनाइलाई सहन गर्न सक्ने भएर आएका हौं नि त। दुनियाँले जसले जेसुकै भने पनि भनिराखुन् भनेर आउन सक्ने हिम्मत साधारण हिम्मत होइन। त्यो हिम्मत केले दिएको भन्दा धर्मले हो। यो सत्य धर्मलाई बुझेर सत्य धर्मलाई मनन गरेर आइपुगेका हौं हामी बुद्ध शासनमा। बुद्ध शासनमा आएका नै सत्यका आँखा खोलेर आएका हौं। त्यस कारणले हामीमा पारमी छैन होला। खै मलाई त समाधि पनि भने जस्तो राम्रो हुन्न, मेरो त पारमी पनि छैन होला भनेर हिम्मत हार्न पर्दैन। पारमी नभए रेखा नाग्न सकिने थिएन। पारमी नभए रेखा नाग्न सकिने थिएन। अहिले है जान मिल्दैन भनेर रेखा नभए तापनि पहिलाको रेखाको दाम त छ नि। अझै दाम त रेखाकै रूपमा नभए पनि दाम त छ नि। घाउ हराए त भने दाग, बुझ्नुभयो नि। र अहिले अब तपाई हामी निडरपनाले जसले जे सुकै भने तापनि, आफ्नै खानदानले कति आफूलाई गाली गरे तापनि त्यसलाई केही जे नमानिकन खुल्ला आउन सकेको साधारण हिम्मतले आइदैन। त्यो हिम्मत पनि साधारण बुझाइले त्यो हिम्मत हुँदैन। अलिअलि बुझेका त सबैतिर ठिकै छन्। अलिअलि बुझेका त के हो? सबैतिर ठिकै छन्। आखिरी सबैका भगवानले राम्रै त भनेका छन् भन्ने यहाँ पुग्छन् नि त। त्यो अलिअलि माथि माथि मात्रै बुझेका, गहिरो नबुझेका व्यक्तिहरू सबैका भगवान भन्दाखेरि त भगवान पनि सबैका आफ्ना बेवा भगवान छन् कि जस्तो नि त। संसारमा भगवान कति हुन्छन्? एक हुन्छन्। हुन त त्यो पहिला पनि त्यो शब्द त थियो। किन त्यो शब्द रहेको थियो भन्दाखेरि सामाजिक झगडा नहुनको लागि। सबैका भगवान राम्रै त भन्छन्, सबैको धर्ममा राम्रै त भन्छ, मान्छे मात्रै खराब हुन्, हामी धर्मबाट विवाद गर्न उचित छैन भनेर यसो संगठनको लागि चलाएको शब्द हो। अहिले त संगठनको लागि चलाएको शब्दलाई साँच्चै हो भन्नेमा पुगेर कति भयो, सबैका भगवानले राम्रै त भन्छन् भन्ने छन् कि छैनन्? र सही निर्माण जाने बाटो एउटै छ भनेर मैले अलि अस्ति पनि भने। बाटो दुईटा छैनन् नि त। निर्माण जाने बाटो एउटै छ। त्यो बाटो हो विपश्यना। विपश्यना बेगर अरू कुनै मार्गमा निर्माण भन्ने छैन। अरू जति नै ध्यान तपस जप तप जति नै गरे तापनि निर्वाण विपश्यना बेगर पुगिँदैन। कसले सोधेर भगवानले उत्तर दिनुभएको अरे? सुभद्रा ब्राह्मणले सोधेर भगवानले उत्तर दिनुभएको। नभए त उसले हाम्रोमा पनि छ, अर्काले पनि हाम्रोमा पनि छ, हाम्रोमा पनि छ भन्ने मान्छे त प्रशस्तै छन् नि, छन् कि छैनन्? हाम्रोमा पहिला पहिला हाम्रोमा पनि छ भन्ने शब्द मेरो कानमा पनि घरिघरि आउँथ्यो। के चाहिँ छ बताउनुहोस् त, के हो भनेको। त्यस्तै हामीले कहाँ जान्ने छ र त्यत्रो आफूले पढिएको त छैन। त्यसो जानेकालाई सोधेर आएर मलाई भन्नुहोस् न भन्दाखेरि सोध्ने ठाउँ पनि छैन। सोध्ने ठाउँ पनि। अनि कसैले चाहिँ गएर सोधेछन्, सोधेर आएछन्। सोध्नुभयो? सोधे। कस्तो रहेछ बाटो भनेको? कहाँ समुद्र जस्तो गहिरो छ, बुझेर बुझिन सक्नु छ भनेर भन्नुहुन्छ अरे। कसले बुझ्न सक्छ र सागर जस्तो गहिरोलाई? कत्रा कत्रा देवताहरूले, कत्रा कत्रा नागहरूले त जान्न नसकेको भन्ने अर्थ पनि आउँछ नि त कति भएको भनाइमा। त्यो पनि छ कि छैन? र कहाँ बुझिसक्नु छ र? यो त बहुत गहिरो छ।
त्यसो भए त्यो गहिरो बुझ्न सक्नुहुन्न भने बुझ्न सक्ने बाटोमा चाहिँ आउनुहोस् न त बुझाउँछु भन्दाखेरि पनि आउँदैनन् फेरि कतिपय है। अब गहिरो छ जानेर जानि सक्नु छैन, गहिरो छ मात्रै भनेर त्यतिकै जिन्दगी बित्यो भने आफू त यता न उता। बुझ्नुभयो नि? जसले जानेको छ भएको त यो हो भनेर बताइहाल्छ नि। नजान्दाखेरि टार्ने उपाय हो नि त। गहिरो छ भन्ने बित्तिकै यी व्यक्ति केही नजान्ने भएर टारेका हुन् भनेर बुझ्नुपर्छ। बुझ्नुभयो नि? बाटो जानेकाले यो हो बाटो। त्यही भएर भगवानले निर्वाण जाने बाटो एउटै छ। अहिलेको देशनाको लहर पनि यो निर्वाण जाने बाटो हो नि। अहिलेको यो देशनाको लहर कहाँ जाने बाटो हो? निर्वाण जाने बाटो। र निर्वाण जानको लागि त्यहाँ प्रश्नोत्तर हुँदै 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 अहिले समाधिमा आइपुगेको छौँ। सुखपन भन्थे कि म थियो कि माने सम्सो। आनन्दले भन्थे भगवान सुखबाट के फल छ, कस्तो आनिशंस छ। भगवानले सुखमको आनन्द समाधतो समाधानी सम्सो। आनन्द सुख छ भने समाधि हुन्छ। सुखको फल समाधि हो। सुखको फल के हो? सुख छ भने समाधि हुन्छ। सुख छैन भने समाधि हुँदैन। समाधि हुनलाई सुख पनि चाहिन्छ। काय सुख, चित्त सुख, स्वास्थ्य पनि राम्रो भएको हुनुपर्छ। अनि धेरै प्रकारको चिन्ता पनि नबोकेको व्यक्ति हुनुपर्छ। धेरै प्रकारको चिन्ता पनि नबोकेको व्यक्ति हुनुपर्छ। कुनै विषयमा पनि मरिहत्ते गरी नतानिएको पनि हुनुपर्छ। धन सम्पत्ति काम व्यापार भएर त्यो लोभमा मात्रै पनि नतानिएको व्यक्ति पनि हुनुपर्छ। छोरा छोरी परिवार भएर त्यसैमा तानिराखेको व्यक्ति पनि हुँदैन। सबैबाट अलग हुँदै जानुपर्छ। कुनै तानिने केही चिज पनि हुन हुँदैन। बल्ल सुख हुन्छ। तान्नेको व्यक्ति कहिले सुख हुँदैन। हेरौँ न हाम्रा विचित्र कथिक एतत् अग्र भएका कुमार काश्यप उहाँकी माता। विचित्र कथितमा एतत् अग्र। विचित्र कथित भन्नाले अरूसँग नमिल्दो उपमा दिएर देशना गर्नमा एतत् अग्र। कुमार काश्यप उपमा दिनको लागि मान्छेलाई भित्र गड्ने गरी उपमा दिएर भन्न सक्नुहुन्छ। हो त्यो उपमा दिएर देशना गर्नेमा एतत् अग्र पाउनु भएको। ती कुमार काश्यप कहाँ जन्मिनु भएको हो त भन्दा बिहारमा भिक्षुनीबाट जन्मिनु भएको। भन्दै भिक्षुनीका पनि छोराछोरी हुन्छन् भनेर चाहिँ नसोध्नुहोस्। अब भिक्षुनी हुन आउँदाखेरि बुढो त्यागेर आएकी हुन् नि त। बुढो त्यागेर आएकी हुन्। गर्भ सँगसँगै आएको थियो। गर्भ सँगसँगै आएको हुँदाखेरि अनि त्यो गर्भबाट सन्तान पैदा गर्नको लागि भिक्षुनीबाट चिवर खोलिराख्न परेन। भिक्षुनी भइसकेपछि भएको कसुर होइन। बुझ्नुभयो नि? भिक्षुनी भइसकेपछि गल्ती भएको छैन। पहिल्यै अब मान्छेमै उहाँलाई सानैदेखि नै भिक्षुनी हुने बहुत इच्छा थियो। अनि भिक्षुनी हुन्छु म भिक्षुनी हुन्छु भन्दा माता पिताले अब छोरी सक्दिने भन्ने पनि होला। कहाँ हुन्छ त्यसरी विवाह गर्नुपर्छ। अब माता पितालाई छोरी बढी ज्वाइँ चाहियो। अनि ज्वाइँ भएपछि नाति नातिना छोरीपट्टिबाट चाहियो। चाहिन्छ कि चाहिन्न? बिहा गरिदिन्छु। उनले बिहा गर्न इच्छा गरेकी थिइन् तर इच्छा नभई माता पिताको इच्छाले गर्दा विवाह गर्नु पर्यो। विवाह गरेर अब यसै विवाह गर्यो उसै विवाह गर्यो। अब यो जन्ममा भिक्षुनी लगाउन नपाइने भयो भनेर ढुक्कै गृहस्थीमा बसेकी थिइन्। गृहस्थीमा बसेकी थिइन् तर उनी त्यति राम्री हुनमा सोख थिएन। उनलाई धेरै राम्री भइराख्ने सोख
थिएन। ऐना अगाडि राखेर आधी घण्टा 1 घण्टा बोलिने खाले होइलिन्थे नि। र अनि राम्री हुने सोख पनि थिएन। अनि आँखी भाउ पनि बनाउने होइनिन्, कपाल पनि बनाउने होइनिन्, जस्तो छ त्यस्तै अर्जिनल रूपमा बस्ने हुँदैन। बुझ्नुभयो नि? अरूले चाहिँ राम्री हुनलाई अनेक प्रकारको युग अनुसारको बनाउँदै आउँछन्। कोही बेलामा मामी खाउँछ जस्तो खाले कपाल बनाउने जमाना आयो भने सबै गुजुल्टो पर्दै आउँछ। कोही बेलामा अगाडि तर्लङ्ग झुन्डिने खाले हो भने त्यस्तै हुन्छ। कोही बेलामा पुसमाको तुसाराले खाएको कपाल जस्तो त्यो न सेतो न पहेँलो न कालो खैरो खाले बनाउने भयो भने त्यो जमानामा त्यस्तै पनि बनाइरहेका हुन्छन्। तर उनलाई तिनी जमाना कहिले आउने थिएन। अनि लुगा पनि जस्ता छन् त्यस्तै लगाउने हुन्। अब कतै हिँड्न पर्यो भने यसो सुकिला छन् भने दुर्गन्ध छैन भने भयो नि। अनि कतै बिहा पूजामा जाँदाखेरि पनि अब सबैका बुढाबुढी कति सिँगारिएर गएका हुन्छन्। ती उपासेका चाहिँ नसिँगारिँदाखेरि अनि उनको बुढालाई चित्तै नबुझ्ने, अलिकति त राम्री भएर हिँड्नु नि। हिँड्दाखेरि बुढाको मन अलिकति त राम्री भएर हिँड्नु नि। राम्री किन चाहियो, जस्तो छ त्यस्तै नि भन्ने उनी। किन उनी भिक्षुनी लगाउन इच्छा भएकी व्यक्ति हुन् नि त। राम्रोमा धेरै तानिने व्यक्ति होइनन्। अनि आफ्नो राम्रो सबैले कति हो कति राम्री भनेर देखुन् भन्ने मन पनि छैन। अरूलाई राम्री देखाउने इच्छा पनि छैन, तानिने नि त उनी। र त्यो नसिँगारिँदाखेरि बुढासँग पटेरी खाने थिएन। टाइममा झगडा हुन्थ्यो। अरूका पत्नीहरू कति सिँगारेर आउँछन्, कति राम्री बनेर आउँछन्। तिमी भने कहिले पनि सिँगारिन्यौ। तिमीलाई देख्दा मलाई लाज लाग्छ। मलाई देख्दा तपाईँलाई किन लाज? म अङ्ग राम्रो छोपेकी छु। अब मैले ठिक्क आफ्नो लज्जा छोप्न जानेकी छु। सुकिला लुगा लगाएर हिँडेको छु। त्यहाँभन्दा के चाहियो मलाई? त्यहाँभन्दा उता इच्छा छैन। अनि गर्दा गर्दै अनि मेला आयो। मेला आउँदाखेरि सिँगारियो तिमी 1-2 दिन अगाडि। बरु यसो पसलतिर गएर कपाल सपाल बनाएर आऊ, 2-4 हजार खर्च गर। अब मेलामा जाने हो नि त। म खर्च गर्दिन, म सिँगारिन्न। अनि सिँगारिन्न भनेको नमान्दाखेरि तिमी जस्ता व्यक्ति यहाँ बस्न धिक्कार छ, जाऊ गएर भिक्षुनी लगाऊ भनेर खेदाए बुढाले खेदाएका हुन् नि त। अनि उनलाई त्यतिखेर भिक्षुनी लगाउँछु भन्ने सोख पनि छैन। तर बुढाले खेदाउँदाखेरि नगई भएन। अनि जहाँ नजिक छ त्यही गएर लगाउँछु भनेर जाँदाखेरि त भिक्षुनी बिहार देवदत्तको औवादमा चल्ने बिहारमा पो पुगेछिन्। देवदत्तको औवादमा भएको बिहारमा। अब यता देवदत्तको बिहार छ भने त्यहाँ छेउको भिक्षुनी बिहार चाहिँ अब देवदत्तको औवादमा चल्छ नि त त्यहाँ। अनि भिक्षुणी भइन्। भिक्षुणी भएका 15-20 दिनमा त त्यहाँ थाहा पाइहाले भिक्षुणी आपुसमा यिनको निको जालो ठिक छैन, यिनी त गर्भवती भए जस्तो छ, देवदत्तमा सुनाए। अनि देवदत्तले त्यो कुरा सुन्ने बित्तिकै एक त भगवानसँग विरोध गरिरहेका थिए। अब यो हुँदाखेरि मेरो बदनाम हुने भयो। मेरो आसपासमा भएको बिहारमा यस्तो घटना हुँदाखेरि बदनाम हुन्छ भनेर तिमी निस्केर जाऊ, निकाल्दे। अनि उनी मान्छे निस्किन पहिला सोचिन्, फेरि म देवदत्तको शासनमा चिवर लगाएकी त होइन, म त सम्मा सम्बुद्ध भगवानको शासनमा चिवर लगाएकी हुँ। सम्मा सम्बुद्ध भगवानले निस्कि नभनुन्जेल म निस्किन्न भनेर त्यहाँबाट श्रावस्ती पुग्छन्। श्रावस्ती पुग्दाखेरि जेतवन बिहारको छेउको राजिका रमण भिक्षुणी बिहारमा पुगिन्। अनि त्यहाँ भिक्षुणी बिहारमा पुग्दाखेरि भिक्षुणीलाई थाहा भइगयो। अब त्यहाँ भएका भिक्षुणी कोही अब बाल्य ब्रह्मचारिणी भिक्षुणी पनि छन्, कोही गृहस्थीबाट त्यागेर भिक्षुणी भएका पनि छन्।
गर्वको लक्षण थाहा पाइहाले। अनि भिक्षुनीले थाहा पाउँदाखेरि त्यहाँ एक कान दुई कान मैदान भएको कुरो फिटिँदै गयो। त्यो कुरा भगवानसँग पुग्यो। भगवानले त आफ्नो ज्ञानले देखिसक्नुभयो नि। ती भिक्षुनीको यो गर्व भिक्षुनी भित्र भएको होइन, घरबाट आएको हो भने भगवानलाई त थाहा छ नि। तर यो विषय लोकको गालपन टार्नु पर्यो। पर्यो कि परेन? लोकको गालपन टार्नु पर्यो। लोकको गाल टार्नको लागि अब श्रावस्तीमा धेरैका मान्य गुण्य व्यक्तिहरू को छन् भन्दा पहिलो कोशल राजा। अनि जनताले धेरै मान्ने अनाथ पिण्डिकलाई, विशाखालाई। अनि हो यसरी जनताले धेरै मान्ने व्यक्तिहरू, गौरव राख्ने व्यक्तिहरूलाई भगवानले बोलाउनुहुन्छ। बोलाएर अहिले यो बिहारमा आएकी नयाँ भिक्षुणीको गर्व छ भन्ने कुरो सुन्दैछु। यो गर्व उनी भिक्षुणी भएदेखिबाट भएको हो या पहिल्यै घरबाट आएको हो, कस्तो भएको, यसलाई तपाईहरूले खोजी गरिदिनुहोस् भगवानले। अनि त्यहाँ एक भिक्षुलाई अब त्यहाँ निर्णय गर्नमा खटाइदिनु भयो। अनि खटाइदिँदाखेरि अब अनाथ पिण्डिकले पनि गर्न जान्दैनन्। अब अनाथ पिण्डिकलाई त्यति थाहा छैन नि त। कोशल राजाले पनि जान्दैनन्। विशाखालाई अगाडि सारे। अनि विशाखाले सोध्न थाल्नुभयो। अहिले यो उकुक भएर उल्टी आउन थालेको कति भयो, कहिलेदेखिबाट हो, अहिले भिक्षुनी भएको कति भयो के एक एक गरी उहाँले सोध्न थाल्नुभयो। सोधे जति चाहिँ यहाँ नभनौँ, भरे भन्दैजी पनि त्यो गृहस्थीबाट त्यागेर आउनुभएको भनेर सोध्नुहुन्छ जस्तै गरे। त्यति विषय तपाईँहरूले बुझ्नुभयो नि। विशाखाले सोध्दै आउँदाखेरि भिक्षुनी भएका धेरै भएनन्, तर उनलाई भएर आएको घरदेखि नै हो भनेर टुङ्गो लाग्यो। अनि विशाखा, अनाथ पिण्डिक, कोशल राजा प्रमुख भएका अनि अरू त्यहाँका भलाद्मी व्यक्तिहरू अब त्यो देशमा, त्यो नगरमा सबैका मान्य गुण्य व्यक्तिहरू जुटेर अब बैठक भयो। यिनको कसुर भिक्षुनीमा कसुर छैन। उता पनि आफ्नो पतिको गर्व हो, बाहिरको होइन। अनि पतिबाट अनुमति पाएरै भिक्षुणी भएकी हुँदाखेरि यिनलाई हामीले दोषी भन्न सकिँदैन र हाम्रो तर्फबाट यिनी निर्दोषी हुन्। अब शासनको तर्फबाट के छ भनेर जो भगवानले निर्णयको रूपमा भिक्षु खटाइदिनु भएको थियो उहाँ आइपुग्यो। अनि उहाँले शासनभित्र आइकन दोष छैन भने त्यो दोषी हुँदैन, निस्किराख्न पर्दैन भनिदिनु भयो। अनि कोशल राजाले अच्छा त्यसो भए भिक्षुणी बिहारमै रहन्छन्, जन्मिँदाका दिन खबर गर्नु, मैले पाल्छु, राजकुमार बनाएर पालेर राख्छु। अनि जन्मिँदाका दिन हिँड्दाखेरि अब रोएको सुनिहाल्छ नि, भिक्षुणी बिहारमा सानो नानी रोएको छ भने सुन्दा कोशल राजाले त्यहाँबाट अब आमासँग जबरजस्ती खोसेरै लानु पर्यो, छोरो झट्टै दिन गाह्रो छ नि त। अनि लगेर जस्तै राजाले कुमारको रूपमा उनले पाले, कुमार नाम राखेर, पछि उनको नाम कुमार काश्य भएको। अनि राजाले पाले, हुर्के, बढे, ठुला भए। अनि ती भिक्षुणी अनि मेरो छोरा चाहिँ यतिखेर ठुला भयो होला, कत्रो भयो होला, देख्न पा भइरहेको। अनि पछि ती कुमार काश्यप राज दरबारमा रमाएनन्। उनको पारमी पनि छ नि त पहिलाको, राज दरबारमा रमाएनन्। अनि राज दरबारमा नरमाउँदाखेरि फेरि त्यहाँ उनी सँगैका दौतारेले धेरै छड्कान हान्थे, बिना बाउको छोरो भनेर, भिक्षुणी बिहारमा जन्म लिएको बिना बाउको छोरो भन्दै। अनि त्यसमा संविज्ञान भएर चिवर लगाएर वम्मिको सूत्र देशनाबाट उहाँ अरहन्त ज्ञानमा पुग्नुभयो। अरहन्त ज्ञानमा पुगेर
श्रावस्ती राज्यका बिहारमा हेर्दाखेरि आफ्नी माता छोरो अहिले कत्रो भयो होला, तान्यको तान्य हुनुहुन्छ। एउटा केही ज्ञान नै छैन, विपसना ज्ञान तक राम्रो भएको छैन। अहिले गर्भमा छोरो गर्भमा भएको बेलामा आएर भिक्षुनी भएर अहिले छोरा जन्मेर हुर्केर पनि भिक्षु भएर पनि प्रज्ञा विचित्र कथितमा एतत् अग्र पाउने अर्हन्त भइसकेर पनि आमा अझै जेको थिए। किन केही ज्ञान भएन भन्दा त्यो तान्यकाले गर्दा छोराले बुझे। आमा धेरै मसँग तानिनाले केही ज्ञान पनि पाउन सक्नु भएन। भगवानको यति अमूल्य शासन भेटेर पनि केही ज्ञान नपाइकिनै मर्नुभयो भने त मेरी आमालाई ठुलो नोक्सान हुने भयो। अनि आमालाई बुझाउन सकिन भने म छोरो भएको पनि के काम लागेर। आमालाई बुझाउँछु भनेर श्रावस्ती आउनुभयो। अनि जेतवन बिहारमा आएर अनि भिक्षाटनतिर जाँदाखेरि आमाले पनि छोरो आइपुगे अरे, कुमार काश्यप आइपुगे भनेर सुन्दाखेरि अर्को दिन भिक्षाटन हिँड्ने बाटोमा पर्खेर बस्नुभएको छ। अनि जब भिक्षाटन हिँड्दै हुनुहुन्छ आमाले, छोरा म तिम्रो आमा हुँ नि छोरा, ए कुमार काश्यप छोरा बोलाउँदै पछि लाग्नुभयो। छोराले फर्केर पनि हेरेनन्। त्यो आवाजलाई वास्तै नगरिकन छोरा आफ्नै रफ्तारमा हिँड्दै हुनुहुन्छ। अनि आमा अलिक छिटछिटो हिँड्दै, छोरा किन मैले बोलाएको बोल्दैनौ, मैले तिमीलाई त्यागेको होइन नि, किन मसँग रिसाएका। आमाको मन त हो, तिमी जन्मिँदा जबरजस्तै राजा लिएर गएको भने मेरो पनि केही लागेन, मैले त्यागेकी होइन, त्यसरी मलाई नचिने नगर न छोरा। आमा पछि लाग्छन्। छोराले फर्केर हेर्दैन। भित्र भएको त हेरौ त मेरी आमा कति जलेकी छिन्, छोरामा तान्यको तृष्णाले कति जलेकी छिन्। आमाको मनमा हुर्केको आगो हेर्दै आमामाथि मित्री राख्दै अगाडि बढ्दै हुनुहुन्छ। अब त्यो आगो निभाउने उपाय खोज्न पर्यो नि त। अनि आमा पछि लाग्दैछन्, छोरा फर्केर हेरेनन्। अनि आमा चिवर समातेर तान्न थालिन्। छोरा म तिम्रो आमा हुँ भन्दै त्यो भिक्षुणीले चिवर समातेर, छोडिदिनुहोस् मेरो चिवर, नसमाउनुहोस्, अलिकति कडा कडा हिसाबको शब्दले। अनि छोरा तिमीलाई के भएको त्यस्तो, म तिम्रो आमा हुँ, यो उमेरमा पनि अझै यसरी तान्दिन, तपाईँलाई लाज लाग्दैन, मेरा पछि नलाग्नुहोस्, अलिकति हकारे जस्तो शब्दले बोलिदिनुहुन्छ। आमाको मन त हो, छोरा किन त्यस्तो रुखो भएका तिमी, म तिमीलाई भेट्न भएर म कति वर्ष अगाडिदेखिबाट आँटिराखेकी, अहिले भेटुँदा पनि तिमी किन यस्तो गरेका। छोरा भन्दै तान्दै चिवर तान्दै पछि लाग्दै, छोराको पालो पनि चिवरलाई अलिक झड्काएर सट्टै तान्देर जानुहुन्छ। अनि झड्काएर तान्देको वेदनाले गर्दाखेरि भिक्षुणी हुत्तेर लड्नुहुन्छ, धुलोमा लड्नुहुन्छ। अनि लड्दाखेरि उहाँलाई बहुत चित्त दुख्यो। अनि लड्नुभयो, छोरा फर्केरै नहेरिकन जानुभयो अगाडि। कस्तो भयो आमालाई उहाँलाई त पनि फर्केर हेर्नु भएन। अनि त्यसरी हिँड्दाखेरि उनले छोरालाई एकछिन हेर्दाखेरि, हेर त म यसरी लडेर मलाई कति चोट लागेको छ, कति दुखेछ, अझै पनि फर्केर नहेर्ने। मैले भने उनी गर्भमा भएदेखिबाट कति माया गर्दै आएको, आजसम्म अलिकति पनि त्यो माया बिग्रेछन्। आज छोराले भने एउटा दुश्मनलाई जस्तो देख्ने भएर मन खिन्न भएर आफूलाई चित्त नबुद्ध भएर आयो, पुरा खाम्चिने भयो। कसो भन्ने नेपालीले, सहन गर्न दुःख भयो, आफूलाई सहन गर्न दुःख। मैले भने यति हत्ते प्राण, अहिले मलाई भने पुरा दुश्मन चाहिँ, अब मेरो लागि छोरो छैन, मेरो लागि छोरो मरो भएर एक्कासी अनि बिहार गएर त्यो चित्त नबुझेको मनबाट
छोरालाई त्यागेर अनि सोचिन् दुनियाँ आचरण गरेर कहाँ कहाँ पुगे, म मात्रै छोडिएको छु, अब मलाई केही पनि चाहिएन, अब मेरो लागि छोरो पनि छैन, अब मलाई केही पनि चाहिएन भनेर बल्ल ध्यान सुरु भयो। अनि ध्यान गर्दा गर्दै गर्दा गर्दै अलि दिनमा त भिक्षुणी पनि अरहन्त भएपछि बल्ल थाहा भयो छोराको धर्मदेशना कस्तो रहेछ भन्ने। विचित्र कथिक त्यो जग्गामा आमालाई धर्मदेशना उहाँले एक आवाज पनि नबोलिकन धर्मदेशना गरिदिनु भएको। यदि त्यसरी झड्काउनु भएको थिएन भने माया त्याग्न सक्नुहुन्थेन। अनि त्यो तान्नेको मनले कहिले ज्ञान पाउन सक्नुहुन्न। छोरापट्टिबाट माया त्याग्नको लागि चित्त नबुझेको द्वेष उब्जनी गराइदिएर मायाबाट अलग बनाइदिनु भयो, माया त्याग्ने बनाइदिनु भयो। मैले भने यति हत्ते प्राण, मलाई भने फर्केर पनि नहेर्ने, अबदेखि मेरो लागि छोरो छैन भने त तान्दिने मन हट्यो कि हटेन? बल्ल विपसनालाई बाटो खुल्यो। कुमार काश्यपको धर्मदेशना कस्तो लाग्यो? सुरुमा सुन्दाखेरि त अनि कस्तो छोरा भएर आमालाई पनि अलिकति यसो आमा भनेर सम्झाउनु नि जस्तो हुन्छ कि हुन्न? साँच्चैमा यता विपसनाको बाटोबाट त विचित्र कथिको धर्मदेशनामा यता त अग्र त्यत्तिकै पाउनु भएको त होइन छ। आमालाई अरहन्त हुने गरी देशना गरिदिनु भयो त्यो ठाउँमा। बुझ्नुभयो नि? र यो कुरालाई लिएर तपाईँ हामीले पनि तान्नेको मनबाट ज्ञान पाइँदैन भनेर बुझ्न पर्यो। केहीमा पनि तान्निन हुँदैन। घरमा पनि, छोराछोरीमा पनि, परिवारमा पनि, काम व्यापारमा पनि, धन सम्पत्तिमा पनि, यही शरीरमा पनि नतान्निनु। बुझ्नुभयो नि? देखेको आरमणमा पनि नतान्निनु, सुनेको शब्दमा पनि नतान्निनु, कुनै गन्धमा पनि नतान्निनु, कुनै आहारको स्वादमा पनि नतान्निनु, कुनै स्पर्शमा पनि नतान्निनु। यो मनले कल्पनाबाट यस्तो हुन पा र उस्तो हुन पा, यति गर्न पा भनेर पनि नतान्निनु। कतै कतै नतान्नेको मन मध्यमबाट आचरण गर्दै जानुपर्छ। भन्नुभयो नि? कतै नतान्नेको हुन पर्यो। अब यो मार्गमा सुरु गर्दाखेरि किन तपाईँ हामी अब समाधिमा जानु छ नि त। समाधिमा जानको लागि कतै नतान्नेको हुन पर्यो कि परेन? तान्नेको मनले समाधि हुँदैन। कति भयो? आज 6 दिन, अझै 4 दिन, अब भोलि पर्सि, निको पर्सि, अनि अर्कै दिन त गइन्छ। त्यतापट्टि हिसाब गर्न थाल्यो भने, त्यसमा तान्यो भने पनि समाधिको शत्रु भयो। एकजना मात्रै नतान्नु भएको होला, अरू सबै बुझ्नुभयो नि? र अन्तिम यही शरीरमा पनि नतानिनु, म भन्नेबाट पनि नतानिनु, मेरो भन्नेबाट पनि नतानिनु, दुख्यो भन्ने दुखेकामा पनि नतानिनु। ध्यान बस्दाखेरि दुख्ने वेदना उत्पत्ति भएर आयो, यो स्वभाव त अब आफ्नो त होइन, उसको स्वभाव उत्पत्ति हुन्छ विनाश हुन्छ, त्यो उसको काम हो कि होइन? अनि त्यसमा आफू गएर नतानिनु। दुख्यो, मेरो त खुट्टै दुखेर हुन्न बस्नु, यो खुट्टो हेर्नुहोस् है। तान्यो भने समाधि हुँदैन, तान्यो भने समाधि केहीमा पनि नतानिनु। र केहीमा पनि नतानिने भएर समाधि लिने व्यक्ति मन हलुङ्गो राखेर, तान्यो भने मन भारी हुन्छ नि त, तान्यो भारी हुन्छ, तान्नेको मन भारी हुन्छ, त्यसले तान्नेको हो नि त। तान्नेन भने मन हल्का हुन्छ। हो त्यो हल्का मन राखेर, हल्का मनमा सुखको लक्षण हुन्छ, हल्का मनमा सुखको लक्षण हुन्छ। बुझ्नुभयो नि? र हो यो सुखको लक्षण भयो भने बल्ल समाधिमा जान सकिन्छ। सुख नभइकन समाधिमा जान सकिँदैन। अनि हल्का मन सुख भयो भनेदेखि अनि कायमा
दुख्ने हो कि भनेर पहिले नदुख्दै भयो नतानिनु, बस्नु, एकछिन बसेर अप्ठ्यारो भएछ क्या भनेर यसो खुट्टा हल्लाइहाल्ने काम नगर्नु, बुझ्नुभयो नि। पहिले यस्तो ठक्क मिलाएर बस्नु, त्यहाँबाट तान्दिन नतानिदिनु। र जब यसरी मनलाई कुनै विषयमा पनि जान नदिकिन, कुनै विषय पनि मनमा आउन नदिकिन मनलाई खाली राखेर सो सतो वा आश्वसति, सो सतो वा पश्चसति, श्वास बाहिर निस्किन्छ, निस्केको श्वासलाई हेर्दै जानु, निस्किँदाको सुरु, निस्किँदैछ, त्यसको मध्यमसम्म, निस्किसक्यो अन्तिमसम्म जान्दिनु, अनुबन्धना रूपले जान्दिनु। निस्किँदा सुरु, निस्किँदैछ, निस्किसक्यो, फेरि भित्र पस्न सुरु भयो, पस्दैछ, पसिसक्यो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो। बारम्बार यतिलाई राम्रो होस गरेर श्वास निस्किँदैछ, निस्क्यो, भित्र पस्न थाल्यो, पस्दैछ, पसिसक्यो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ, फेरि पस्न सुरु भयो। त्यसरी बारम्बार यति लामात्रै। त्यो बेलामा मन अरू केही नसोचिकन मन खाली जस्तो राखेर त्यति एउटालाई मात्रै हेर्दै, बुझ्नुभयो नि। नभए यहाँ हेर्दा हेर्दै फट्टै मन बाहिर जान खोज्छ, फट्टै यता जान्छ उता जान्छ, यो मन पनि हुन्न होला, कहिले हुन्न होला, हरेस खान हुँदैन कहिले पनि। आचरण गर्ने व्यक्ति कुनै हालतमा पनि हरेस खान हुँदैन। हरेस खाइयो भने लत्तो छोडिदिएको हुन्छ नि त। बोधिसत्व एक समय उहाँको पारमिता कालमा व्यापारी हुनुहुन्थ्यो राजकुमार, उहाँका पितालाई मारेर, उहाँका त्यतिखेर त दाजुभाइमा पनि राज्यको लोभले गर्दाखेरि भाइले दाजु मार्ने, दाजुले भाइ मार्ने, बाउले छोरा मार्ने, छोराले बाउ मार्ने हुन्छ कि हुन्न? त्यो राजपरिवारमा हुने घटना हो नि त। उसलाई मारेर राजा अन्तिक राजकुमार बोधिसत्वका पिता राजालाई मारेर अनि सबै हरण गरेर राजा भए। बोधिसत्व रानीले छोरालाई लिएर अनि भागिन। पछि उनलाई थाहा भएर मैले आफै कमाई गरेर सम्पत्ति खोजेर सम्पत्ति कमाई गरेर त्यो सम्पत्तिले मैले सिपाहीहरू जम्मा गर्छु र मैले फेरि हरण गरेर मेरा पिताको राज्यलाई मैले लिन्छु भन्ने चेतनाले अनि काम गर्न थाल्नु भएको। काम गर्दाखेरि पनि छिटो कमाई गर्नलाई एक देशबाट एक देश सम्पर्क राख्नलाई समुद्री मार्गबाट काम गर्नुहुन्थ्यो। एक दिन जहाज समुद्रमा जाँदा जाँदै जहाज डुब्छ। जहाज डुब्छ, जब जहाजमा पानी सबै पसेर डुब्न थाल्यो, जहाज डुब्न थाल्यो अनि जहाज डुब्दाखेरि सबै आत्तेर आफ्ना इष्ट देवता पुकार्न थाले। आत्तेको बेलामा सबैले आफ्ना इष्ट देवता पुकार्छन् कि पुकार्छन्? सबैले आफ्ना इष्ट देवता पुकार्न थाले। र कसैले हे माता मलाई बचाउनुहोस्, हे माता, कसैले हे राम मलाई बचाउनुहोस्, हे राम, अनेक प्रकारले पुकार्न थाले। कि बोधिसत्वले विचार गर्नुभयो अब यो ठाउँमा कसैलाई पुकारेर पनि आएर आफूलाई उडाएर लिएर जाने कोही पनि छैन। उहाँको मनमा भएको नि अब यतिखेर ग्वार मागौँला, कुनै देवी देवतालाई पुकार्ने हो भने पनि आएर उडाएर लिएर जाने होइन। त्यसो हुँदाखेरि यतिखेर अत्तही अत्तनो नाथो, आफू बस्ने उपाय आफै गर्नुपर्छ। म कोसिस गर्छु भनेर उहाँले त्यो जहाजमा यात्रा गर्दाखेरि लिएर जानुभएका अब कसैले चिउरा बोकेर लगाएका हुन्छन्। त्यतिखेरदेखि चिउराको रटना त थियो नि त, सजिलो खाले बोक्न खाजाको लागि। अनि त्यसमा कसैले चतुर्मधु घिउ मह पकाएर उहाँले चाहिँ त्यो चतुर्मधु ल्याए जति सबै खानुभयो। ऊ चाहिँ अडिलो हुन्छ नि त। चतुर्मधु धेरै आहारवाला हुन्छ, अडिलो हुन्छ अनि धेरै दिनसम्म बाँच्न सकिन्छ, तागतिलो चिज हो।
अनि खान सके जति खानुभयो र खान नसकेको चाहिँ लुगा खोलेर शरीरमा घस्दिनु भयो। हेर्नुहोस् है, रौँका पालबाट भए पनि भित्र जाऊ। अब कति दिनसम्म आहार खान पाइँदैन भनेर अब म बाँचुन्जेलसम्म चाहिँ म अब पौडी खेल्दै जान्छु, पौडेर समुद्र पार तर्छु अरे। हिम्मत सानो हो त? समुद्रबाट किनार देखिने ठाउँ कहीँ पनि छैन, किनार कतै पनि देखिँदैन। अनि त्यो कति दिन पौडिन पर्ने हो त्यति दिनको लागि एकैचोटि खानुभएको सबै, अनि खान नसकेको चाहिँ शरीरमा घसेर चाहिँ अनि पौडिँदै जानुभयो। जब पौडिँदा पौडिँदै पौडिँदा पौडिँदै 7 दिनसम्म पौडी खेल्नु भएको छ। 7 दिन 7 रात मामुली हो त? 7 दिन 7 रातसम्म, 7 दिन 7 रातसम्म पौडी खेलेर र 7 दिनका दिनमा बल्ल त्यतिखेर समुद्र रक्षक देवीले देखिन्। देख्दाखेरि ओहो यस्ता हिम्मतिला व्यक्ति, यस्ता हिम्मतिला व्यक्ति, यस्ता महान व्यक्तिलाई मैले जानी जानी डुबेर मर्न दिए भने मलाई माथि देवताहरूबाट सजाय मिल्छ। किन देवताहरूले राम्रो व्यक्तिलाई आफूले सकेको सहयोग गर्नुपर्छ भनेर माथिको हुकुम छ नि त। राम्रो व्यक्तिलाई सहयोग गर्नुपर्छ। र त्यो बेलामा ती अप्सराले पनि तिनै राजकुमारलाई देख्छन्, हिम्मतदारी व्यक्तिलाई। हे भगवान भनेर, हे माता हामीलाई बचाउनुहोस्, हे देवता हामीलाई बचाउनुहोस् भनेर पुकार्नेको आवाज सुन्दैन। जुन हिम्मत गरेर आफ्नो पौरख बढाएर जान्छ उनलाई देख्छन् अनि उनले पनि सहयोग गरेर बचाउँछन्। सहयोग गरेर के गर्छन्? हिम्मत भन्ने त्यस्तो नि त। हिम्मत भन्ने कुरा म सक्दिनँ होला भनेर पहिले हरेस नखानु भन्ने अर्थ हो। ध्यान बस्ने योगीहरूले मैले सक्दिनँ होला पहिले हरेस नखानु। किनार भन्ने कतै अत्तो पत्तो नभएको ठाउँमा त 7 दिन 7 रात उहाँले एकनास पौडी खेल्दै जानुभएको। अडिलो आहार चतुर्मधु बेसरी खाएर अब त्यो खाएकाले कति दिनमा पचिसक्छ भनेर पनि यो शरीरमा घसेर, किन यहाँ आहार रूपको ताकत छाउन्जेल त मरिन्न नि त। उहाँले त्यसरी हिम्मत गर्नुभएको थियो किनारै नदेख्दा पनि। भन्दाखेरि तपाईँ हामी यति सानो कुरामा हिम्मत हार्नु पर्ने त छ त छैन नि। यही चित्तलाई एकाग्र बनाउने त हो। एउटा समुद्रै पार तर्नु पर्ने पनि होइन नि त। यो मनलाई कतै जान नदिनको लागि यहाँ एकाग्रमा ल्याउने मात्रै हो। त्यतिको त हिम्मत छ नि त पोहोरमा, कि त्यति पनि छैन? त्यतिको हिम्मत त छ नि सबैमा। अब यही मनलाई यहाँदेखि कतै नजा, त्यतिलाई हिम्मत गरेर गर्ने हो। अब टाइम टाइममा त फुत्किन्छ नि, फुत्कियो बाहिर गइगयो भने हिम्मत हार्ने हो त? जति दिन त बाहिर गए तापनि, जति दिन बिते तापनि मैले पार लगाएरै छोड्छु, यो चित्तलाई एकाग्र बनाएरै छोड्छु। हो त्यस्तो हिम्मत योगीहरूमा छ कि छैन? पछिसम्म पनि यो हिम्मत हुन्छ कि हुन्न? हिम्मत नहार्नु होला। हो यो हिम्मत राम्रो भएको हुनुपर्छ। राम्रो हिम्मतले श्वास बाहिर निस्किन्छ, जान्दिनु, फेरि भित्र पस्छ, जान्दिनु, फेरि बाहिर निस्किन्छ, जान्दिनु, फेरि भित्र पस्छ। जब यसरी बारम्बार जान्दिराख्दाखेरि धेरै समयसम्म जान्दै गयो भने पहिलाको जति ताकत लाउन पर्दैन, बल गर्न पर्दैन। भन्नुभयो नि, पछि त अटोमेटिक सती भइरहेको हुन्छ। जब साँच्चै यो विपसनाको अभ्यास धेरै हुँदै गयो भने यस्तो धर्मको कुरा यस्तो बोल्दा बोल्दै पनि शरीरको स्वभावहरू देखिन्छ, अटोमेटिक सती भइरहेको हुन्छ। धेरै समय अभ्यास हुँदै गएपछि, सती गर्दै गएपछि सती भएर बस्छ। बुझ्नुभयो नि? सती भएर बस्यो भने अनि त्यो सती बस्यो, अब मनमा कुनै विषय वासनाले
सताउन छोडो। मनमा लोभले पनि तान्दैन, द्वेष पनि छैन, मोह पनि आउन सक्दैन, थिनमिद्ध पनि छैन, उद्देश्य कुकुच्च पनि छैन। यिनी क्लेशहरू सबै दूर हुँदै दूर हुँदै दूर हुँदै गएपछि मन हल्का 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 हुँदै आउँछ। किन? बोझा अब बोकेन नि त, बोझा बोकेन। तपाईँ हामीमा अलि धेरै पिर परेको दिन ठुलो सास फेर्नुहुन्छ कि फेर्नुहुन्न? सोचाइ परो, अलि पिर परो भने गर्दै ठुलो सास। त्यो बेलामा फुर्तिलो मन हुन्छ कि धेरै गले जस्तो हुन्छ, त्यत्तिकै थाके जस्तो हुन्छ कि हुन्न? मन भारी भएको हो नि त। मन भारी हुनाले रूप पनि के हुन्छ? मन भारी हुनाले रूप पनि हो। त्यस्तै तृष्णाले पनि भारी हुन्छ। तपाईँ हामी तृष्णामा तान्नेकोले गर्दा थाहा पाइँदैन, तर त्यसमा पनि उस्तै भारी छ। द्वेषमा पनि उस्तै भारी छ। जब यी क्लेशहरू आउन पाएनन्, एकाग्रता हुँदै हुँदै आउन पाएनन् भनेपछि मन हल्का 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 भयो। अनि मन हल्का हुँदाखेरि चित्तज रूप पनि हल्का हुँदै आयो। किन? यहाँ चित्तज रूप पनि क्षण क्षणमै भइरहेको छ नि त। तपाईँ हाम्रो यो रूपलाई 4 किसिमले बनाएको छ। कति किसिमले? कर्म, चित्त, ऋतु, आहार। कर्म, चित्त, ऋतु, आहारले बनाएकोमा अहिले अब जति तपाईँ हामी उठ्ने, बस्ने, बोल्ने, हिँड्ने, डुल्ने चित्तज रूप हो नि त। चित्तले हो नि त हामीलाई गराएको। कर्मले दिएको यहाँ कर्मज रूप, यहाँ आँखा प्रसाद रूप छन्, कान स्रोत सुन्ने शक्ति छ, स्रोत प्रसाद रूप छ। अब नाकमा घाँड प्रसाद रूप छ, जिब्रोमा जिह्वा प्रसाद रूप छ, कायमा काय प्रसाद रूप छ, हृदय वस्तु रूप छ। अनि यो सम्पूर्ण जीवित रूप यो कर्मले दिएको हो। अहिले क्षण क्षणमा भइदिराख्ने चित्तले दिइरहेको रूप हो। चित्तज रूप हल्का भयो भने अरू रूप पनि हल्का भएर आउँछ। त्यही भएर ध्यान बस्ने व्यक्तिको एकाग्रता हुँदै गएपछि चित्त हल्का हुँदा यो रूप पनि हल्का हुन्छ। बसेको छु कि छैन जस्तो, बस्दा बस्दै शरीरै हरायो कि जस्तो, कति भयो हात हरायो कि जस्तो, मेरो हात त हराएछन् क्या भनेर यसो हल्लाएर बित्था रोइछन् भन्ने हुन्छ हल्लाउँदा। बुझ्नुभयो नि? हल्का हुँदै आयो। जब त्यो हल्का हुँदै आउँदाखेरि कायको सुख हुँदै आयो, चेतसिक सुख, काय सुख, चित्तको सुख हो। यो सुखमा गएर ठक्क एकाग्रता भइदियो। त्यो सुखले गर्दा एकाग्रता भइदियो। यदि त्यो बेलामा एउटा दुःख परिआयो भने फेरि एकाग्रता हुन पाउँदैन नि। साह्रै दुख्दै आयो, बेसरी दुःख भने त्यो एकाग्रतालाई बाधा पार्न थालेको। बुझ्नुभयो नि? र हो त्यो सुखभित्रबाट एकाग्रता, समाधि। सुखेन समाधि, सुखको आनिशंस नै समाधि हो। भगवानले आनन्दलाई सुखको आनिशंस नै के हो? समाधि। त्यसो हुँदा समाधिको लागि, सुखको लागि तपाईँ हामीले पहिले सुरुको यो मनलाई हामीले सफाई गर्ने कुरा हो। मनलाई सफाई गर्ने कुरा। अब काय त आफ्नो स्वास्थ्य अनुसारले कायलाई आफूले राम्रो स्वास्थ्य बनाएर, अनि चित्तज रूप चाहिँ मनले गराउँछ। मनलाई हल्का बनाएर, मनका क्लेश हटाएर हल्का बनाएर चित्तज रूप पनि हल्का, काय सुख, चित्त सुख हो। त्यो सुखमा गएर समाधि हुन्छ। त्यो सुखबाट के हुन्छ? समाधि हुन्छ। र समाधि भयो भने फेरि आनन्दले समाधि भन्ते किम थियो, किम आनिशंसो भन्ते भगवान। समाधिको किम थियो, समाधिबाट के हुन्छ? किम आनिशंसो, समाधिको आनिशंस फल कस्तो छ? समाधिको फल कस्तो छ? आनन्दले भगवानलाई सोध्नुहुन्छ। भगवानले
समाधिको आनन्द यथाभूत ज्ञान दर्शनतो यथाभूत ज्ञान दर्शनानि संसु। आनन्द हे आनन्द, समाधि समाधि भयो भने हो त्यो समाधिको फल कस्तो हुन्छ भन्दा यथाभूत ज्ञान थियो अरे यथाभूत ज्ञान हुने हुन्छ। यथाभूत ज्ञान दर्शनानि संसु, यथाभूत ज्ञान दर्शनको आनिशंस फल मिल्छ। समाधि भयो भने यथाभूत ज्ञान हुन्छ। यथाभूत ज्ञान भन्नाले जस्तो छ त्यस्तै भएकोलाई यथार्थ देख्ने ज्ञान हुन्छ। समाधि भयो भने भएकोलाई यथार्थ देख्ने ज्ञान हुन्छ। अहिले समाधि नहुँदाखेरि भएकोलाई देखिन्न, नभएकोलाई गएर देखिराखेको छ। भएकोलाई चाहिँ नभएकोलाई चाहिँ देखिन्छ। योगीहरू तमहरूले भएको देख्नुहोस् कि नभएको अप्ठ्यारो भयो। अब भर्खर ध्यान शिविर आउने व्यक्तिलाई त नभएको कसरी देखिन्छ र भन्ने हुन्छ नि त। भएको पो देखिन्छ, तर योगीहरूका आँखाले भएको देख्नु भएको, नभएको चाहिँ देख्नु भएको। नभएको चाहिँ के हो देख्नु भएको। अहिले यहाँ धर्म देशना गर्ने देख्ने बित्तिकै प्रज्ञाश्री भन्थे। देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले यहाँ धर्म देशना गर्नेलाई के देख्नुहुन्छ? भन्थे भन्ने यो कपाल हो त होइन नि। छाला भन्थे हो, यो छाला भन्थे होइन नि। नङ भन्थे हो त, यो रौ भन्थे हो त, यो मासु भन्थे हो, हड्डी चाहिँ भन्थे हो होइन। रगत चाहिँ भन्थे हो त, यो मुटु चाहिँ भन्थे हो, फोक्सो कलेजो एक एक गरी टुक्राउँदै हेरौँ त भन्थे भेटिन्छ। भइ नभेटेको कि नभएर भात भेटिन्थ्यो नि। भात के हो भेटिन्थ्यो नि। अहिले किन नभेटेको? नभएकालाई हामीले भएको बनाइराखेको छ नि त। बुझ्नुभयो नि? मिलेन्द्र प्रश्नमा नागसेनले त्यसो भनिदिनुहुन्छ मिलेन्द्र राजालाई, महाराज तपाईँ केमा आउनुभयो? रथमा। रथ कस्तो देख्न पाउँछु मैले? हेर्नुहोस् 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 देख्नुहुन्छ। रथ मलाई बताउनुहोस् त। राजा आएको रथ। अब त्यतिखेर 4वटा घोडा नारेर आउँथे। घोडा बग्गी, तर एउटा घोडाले तान्ने होइन, 4वटा घोडाले तान्ने। अलिकति अब सजावट राम्रो भएको। अनि खोइ रथ कहाँ छ महाराज भन्दा यो रथ हो। ए नजिकै गएर हेरौँ न। हेर घोडालाई बताउने हो यो रथ हो होइन, यो त घोडा हो। अनि चक्कालाई बताउने यो चाहिँ रथ हो भन्दा यो त चक्का हो। चक्का घुम्ने त्यहाँ धुरालाई बताउने यो चाहिँ रथ हो भन्दा यो धुरा हो, रथ होइन। चक्का नफुस्किनको लागि बाहिर लगाएको ठेटीलाई यो चाहिँ रथ हो भन्नु, त्यो होइन, रथ होइन। अनि जुन घोडामा अगाडि काँधामा राखिदिनेलाई बताउन यो रथ हो भन्दा होइन, त्यो जुवा हो। एकुण्डा गर्दै सबै बताउँदै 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 जानुभयो, रथ भन्ने छैन। बताउने जग्गा पनि सक्यो, रथ भेट्यो त। महाराज भर्खर तपाईँले रथमा आएको भन्नुहुन्छ। मैले सबै सोध्दै जाँदाखेरि सोधेको पनि सक्यो, रथै आउँदैन त। खोइ त तपाईँको रथ। एकुण्डा त्यसरी सोध्ने भने रथ छैन। यो सम्पूर्ण आकार बनाएकोलाई रथ भन्ने नाम राखेको मात्र हो। साँच्चैमा त रथ छैन। त्यस्तै गरी मान्छे भन्ने एउटा भनाइ भन्न चलन गरेको मात्र हो। साँच्चैमा मान्छे भन्ने छैन। फलानु फलानी भन्ने यो शरीरमा पनि एकै गरी खोजौँ त मान्छे भेटिँदैन। एकै गरी यो नाक मान्छे हो त, कान मान्छे हो, गालो मान्छे हो, दाँत मान्छे हो त, आँखो चाहिँ मान्छे हो, निधार मान्छे हो। शिरदेखि पाउसम्म एकै गरी खोजौँ त मान्छे भेटिन्छ
तर यो समूह आकार बनेकालाई मान्छे भन्ने चलन गरिएको हो। यसलाई हामीले बिहार भन्ने छौं, धर्मालय भनिन्छ, धमायो भनिन्छ। अहिले अब यसलाई पनि एकुन्टा गर्दै छुदै बताम त यो बिहार हो भनेर खाँबो हो। यो त यो चाहिँ इटा हो, यो चाहिँ सिमेन्ट हो, ऊ चाहिँ टिन हो। एक एक गरी केलाएर हेर्ने भने बिहार यसभित्र छ। यो सम्पूर्ण आकार बनेकालाई चाहिँ के भन्ने चलन गरियो? बिहार साँच्चै भएर नै बिहार भनेका हौं कि भन्नको लागि भनाइमा मात्रै भनेका हौं? साँच्चैमा बिहार छ? साँच्चैमा बिहार छैन। अहिले पो यहाँ अब भिक्षुहरू बसेको छ र बिहार भनिएको हो। यदि भिक्षु बस्न छोडेर यहाँ पार्टी गर्ने भन्ने भने खामाखा हुन्छ। यो बुझ्नुभयो नि? यहाँ आएर भजन गाउन थाल्नु भने मन्दिर हुन्छ। के हुन्छ? मन्दिर हुन्छ नि। यदि भिक्षु बस्न छोडेर मान्छे बस्यो भने घर हुन्छ, घर हुन्छ। यदि मान्छे पनि बस्न छोडेर गाई बाँधे के हुन्छ? साँच्चैमा बिहार खोज्ने भने भेटिन्छ? छैन, चलन मात्रै हो। त्यसै गरी यहाँ पनि मान्छे भएर खोज्ने भने छैन। एक एक गरी टुक्राहरू खोज्ने भने मान्छे भन्ने छैन। मान्छे नभएपछि म पनि छैन, मान्छे नभएपछि म पनि छैन। मेरो भन्ने चिज पनि हो। त्यो म मेरो नभइएकोलाई यथार्थ जान्ने ज्ञान बल्ल यथाभूत हो नि। यथाभूत ज्ञानले यसलाई जान्नुपर्छ। अहिले त यथाभूत ज्ञान नहुँदाखेरि भएकोलाई चाहिँ जानिँदैन, नभएकोलाई चाहिँ जानिन्छ। जुन मान्छे भन्ने छैन, हामीले मान्छे भएर जानिन्छ। फलानु फलानी भएर जानिन्छ कि जानेन? भएकोलाई जानेको, नभएकोलाई। जुन यहाँ भएको चाहिँ असली के चाहिँ छ त भन्दा निचोटमा हेर्ने भने मन र रूप मात्रै छ। निचोटमा हेर्ने भने त मन छ, रूप छ, त्यहाँभन्दा बढ्ता छैन। निचोटमा हेर्दाखेरि त के छ? मन र रूप मात्रै छ। अहिले मन पनि यहाँ सोचाइ मनहरू हुन्छ। लोभ मन, द्वेष मन, मोह मन, श्रद्धा मन, बुझेको मन या अज्ञानी मन हुन्छ कि हुन्न? हो। त्यो मनलाई राम्रो गरे यसो ज्ञान लगाएर हेर्नुहोस् त, त्यो मन मान्छे जस्तो छ? मन मान्छे जस्तो छ? अच्छा, कुनै विषय पर झनक्क रिस उठ्यो, झनक्क रिस उठेको मनलाई राम्रो हेर्नुहोस् त, मान्छे जस्तो छ? त्यो रिस छोरो मान्छे पनि हो, छोरी मान्छे भन्ने पनि हो त? त्यो एउटा मन हो नि त। कडा स्वभावले उत्पत्ति भएको मन हो, पट्टिगत स्वभावले उत्पत्ति भएको मन हो। हो, त्यो पट्टिगत स्वभावले उत्पत्ति भएको मनलाई हामीले रिस उठेको भनिन्छ। अनि रिस त भयो, रिस उठ्यो त भनिन्छ कि भनेन? राम्रो गरी हेर्नुहोस् त, त्यसलाई कसलाई रिस उठेको हो? अब राम्रो हेर्दै जानुहोस् है। यत्तिकै तपाईँ हामीले हल्का हेर्ने भन्छ मलाई रिस उठ्यो, मलाई रिस नउठाऊ है भनिन्छ कि भनेन? त्यो रिसमा गएर म भनेर गएर बाँधिएको छ। तर त्यो रिस उठेको क्षणिकमा राम्रो ज्ञानले हेर्नुहोस् त, त्यो रिस म हो, म जस्तो छ, अनि मेरो पनि हो त? रिस उठ्यो, उड्छ, बिग्रिन्छ। त्यो पनि सधैँभरि त्यो रिस यहाँ ठप्प बसिराख्ने त होइन। रिस उठ्ने मन हुन्छ, बिग्रिन्छ। त्यसभित्र म छ, मेरो भन्ने पनि छ। त्यसमा मलाई रिस उठेको हो त? मलाई रिस उड्छ? मलाई उड्दैन। रिस भन्ने स्वभाव छ, रिस उठ्ने मन छ, तर त्यो म होइन। मलाई उठेको भने त्यसमा मलाई होइन भने अरूलाई हो त? अरूलाई पनि होइन। अरू भन्ने कुनै व्यक्ति पनि छैन। म नभएपछि फल्नु फल्ने भन्ने पनि छ त? त्यो एउटा रिस उठेको हो। त्यही भएर धर्ममा कुशला धम्मो, अकुशला धम्मो, राम्रो धर्म, नराम्रो धर्म। रिस उठेको
पटिह कडापनाले भएको र त्यसले विघ्न बाधा गर्ने स्वभाव भइएको हुनाले त्यो नराम्रो धर्म, अकुशल धर्म हो, त्यसलाई भनिन्छ पाप धर्म। बुझ्नुभयो नि? श्रद्धाबाट उत्पत्ति भएको छ भने कुशल धर्म, श्रद्धाबाट प्रज्ञाबाट उत्पत्ति भएको छ भने कुशल हो। कुशल अकुशल खोइ मान्छे छ त? त्यो मनमा काहीँ कुनै मनमा पनि, जस्तै रिस मनमा खोज्दा मान्छे छैन भने लोभ मनमा पनि मान्छे छ त? मलाई लोभ लाग्ने भन्ने छ? लोभसँग उत्पत्ति भएको मन त छ कि छैन? त्यो मनमा म छ, मेरो भन्ने, मलाई लोभ लागेको भन्ने पनि होइन। लोभ मन उत्पत्ति हुन्छ विनाश हुन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ, त्यो पनि उसको नियमले भइरहेको छ। त्यो मन पनि म होइन, मेरो होइन। पीर मन पनि हुन्छ। अब यत्तिकै हेर्दाखेरि त मलाई पीर परेको छ हेर्नुहोस् है, तर यत्तिकै हल्का नहेरिकन ठक्कै ज्ञान लगाएर हेर्नुहोस् त, ज्ञान लगाएर राम्रो गरे हेर्नुहोस् त, पीर भएको मन एउटा छ, जानेको एउटा छ। त्यो पीर भएको मनलाई राम्रो हेर्नुहोस् त, म हो त, मेरो हो त, त्यसमा मलाई पनि हो त? पीर उत्पत्ति भएको, पीरको मन उत्पत्ति भएको मात्र हो। म भनेसँग केही मतलब छ? केही मतलब नभएकालाई मैलाई हो, मलाई पीर पर्यो, मलाई यस्तो भयो भन्दाखेरि मिथ्या दृष्टि आएर बसेको हुन्छ। पीर मनमा पनि आएर मिथ्या दृष्टि आएर बसिदिन्छ, लोभमा पनि द्वेषमा पनि। हेर्नुहोस् है, अनि मिथ्या दृष्टि बसिदिँदाखेरि जुन यथार्थ स्वभाव हो त्यसलाई देखिएन। रिस उठेको पनि मलाई, लोभ लाग्दो पनि मलाई, पीर हुँदा पनि मलाई। हेर्नुहोस् है, जेमा पनि म, मैले, मलाई, अरू हो कि दृष्टि हो? यो हो, यो दृष्टिले गर्दाखेरि सही देख्न सकिएन। सही नदेखुन्जेल यथाभूत ज्ञान हुँदैन। जस्तो छ त्यस्तै स्वभावलाई यथार्थ जानेको ज्ञान हुनको लागि तपाईँ हामीले दृष्टि पनि हटाएको हुनुपर्छ त्यहाँ। अब समाधिबाट यथाभूत ज्ञान हुनको लागि चाहिँ यो चाहिँ धेरै जरुरी छ। समाधिबाट यथाभूत ज्ञानमा जानको लागि धर्म देशनामन तमोले राम्रो गहिरो ज्ञानले सुन्नुपर्छ, ज्ञान लगाएर त्यसलाई मनन गरेर बुझ्नुपर्छ। बुझ्नुभयो नि? नभएदेखि पहिला पहिला पनि ऋषि मुनिहरू जंगल गएर तपस्या गर्थे, ध्यान समाधि पनि हुन्थ्यो, समाधि पनि बहुत तेजिलो हुन्थ्यो। तर समाधि तेजिलो भएर सही यता ज्ञानको मार्ग बताउने गुरु नहुँदाखेरि यथाभूत ज्ञानमा आउन सकेन। समाधि सिद्धि भयो, समाधि सफल भयो, आकाशमा उड्ने पनि भयो, तर भित्रका यिनी लोभ दोष मोह क्लेश निभाउन सकेनन्। ती ऋषिहरू गाउँघर आउँदा अलिकति केहीमा चित्त बुझेन भने अनि शराप्ने, शरापेका माया लाएर श्रद्धाले हो कि रिस उठेर हो, त्यो रिसलाई निभाउन सके। किन उनलाई मलाई रिस उठ्यो भन्ने छ नि त, यथाभूत ज्ञान छैन नि त, यथाभूत ज्ञान छैन। अनि अब नजान्दाखेरि त हो उहाँ त बहुत शक्तिशाली हुनुहुन्छ, उहाँ त बहुत माथि पुग्नु भयो, तल पुगेको थाहा नै छैन। बुझ्नुभयो नि? मान्छेले लौकिक शक्तिलाई गएर त्यसलाई के न हो भन्ने देखेका हुन्छन् नि त। अलिकति शक्ति देख्दाखेरि त्यो त बहुतै माथि पुगे, पार पाइसक्यो भन्ने देख्छन् नि त। यस्तो कसैले जादु बताए पनि त्यही नै भगवान हुन् कि भन्ने देख्छन् नि त। देख्छन् कि देख्छन्? जादु देखाउनलाई पनि भगवान सम्झिन्छन् कसैले। यस्तो गरेर हातमा ठक्कै खरानी देखाइदियो भने तिनलाई पनि भगवान सम्झिन्छन् नि त कसैले। सम्झन् कि सम्झेनन्? यस्तो एउटा गिलासमा अब जादुवालाले गर्छ नि, यहाँ केही छैन केही छैन, यस्तो कपडा छोपो, एकछिनमा त्यहाँबाट फुलको थुङ्गो निकालिदिन्छु। अब त्यसलाई भगवान भनेर भयो त? त्यो जादु बताउनले बताउँछन् नि। तर आफ्ना अज्ञानता दृष्टिले गर्दाखेरि
कुन सही मार्ग कुन गल्ती मार्ग आफैलाई थाहा छैन भने अनि तिनी हिँडेको मार्ग कस्तो हो भने जान्न सकिन्छ त? जान्न सकिँदैन। त्यही भएर पहिला पहिला इतिहासमा समूहले पनि सुन्नुभएको होला, ध्यान बस्दा बस्दै चराले यही जारीमा खोलेसो बनाएर अन्डा पारेर बच्चा बनाएर हुर्काएर पनि लिएर गयो भन्ने सुन्नुभएको छ? अनि कति यस्तो ध्यानमा बस्दा माथिबाट चराले छेर्दैछ, चिसो के हो भनेर हेर्दाखेरि त अग्दैछ चराले। अनि झनक्क रिस उठेर क्रोधाग्नि दृष्टिले यस्तो हेर्दै खाँदा चरो भस्म भयो। चरो के भयो अरे? कौशिक ब्राह्मण। अनि त्यहाँ मेरो तपस्या सिद्धि भएछ अरे चरो मार्न सकेर है। चरो मारेर के भयो? सिद्धि भएछ। अनि भिक्षा देई गर्दै जाँदाखेरि एक उपासिका पतिव्रता पतिको सेवामा हुँदा भिक्षा दिन अलि ढिलो भएछ। अनि अलि ढिलो गरिन् भनेर भिक्षा बोकेर आउने बेलामा यति बेर पर्ख्याएर ल्याएको भिक्षा म लिन्न भनेर उनले पनि क्रोधाग्नि दृष्टिले हेर्दै थिए। उनले म चरो होइन भन्दै थिइन्। सुन्नुभएको थियो होला नि, यो इतिहासमा यिनी पनि सुनिन्छ नि। तर भन्नको मतलब त्यत्रो तपस्या गरेर तपस्याको सिद्धि त त्यतिसम्म भयो। समाधि भनेको शक्ति हो नि त। उहाँको त शक्ति ठुलो छ भनेको, समाधि तेजिलो छ भनेको। समाधिमा शक्ति हुन्छ। तमोहरूमा समाधि राम्रो भयो भने समाधि राम्रो भएको चित्तमा शक्ति हुन्छ। आफ्नो चित्तलाई पनि आफूले सानोतिनो नसम्झिनु। समाधि तेजिलो भयो भने त्यो तेजिलो समाधि शक्ति हो। भन्नुभयो नि, चरो भस्म भयो नि त उनको शक्तिले। तर ऊ पतिव्रता नारी म चरो होइन भन्दै थिइन्। तिमीले कसरी जान्यौ मैले चरोलाई भस्म बनाएको? यो त मैले कसैलाई भनेको थिइनँ। मैले यो यथार्थ बुझाउने समय छैन, तपाईँ अर्कै ठाउँमा जानु भनेर अर्कै ठाउँतिर पठाउँछन् इतिहासमा नि। त भन्नको मतलब समाधि जति नै तेजिलो भए तापनि यो खण्डको बारेमा आफूले राम्रो सुन्न बुझ्न पाइएको छैन भने यथाभूत ज्ञानमा आउन सकिँदैन भनेर तमोलाई यो जानकारी दिनलाई। खण्डको बारेमा जानिएको छैन भने यथाभूत ज्ञान हुँदैन। यथाभूत ज्ञान भएन भने भरे समाधिको शक्ति प्रबलता तेजिलो हुँदै जाँदाखेरि देवलोक ब्रह्मलोक देख्न थाल्नु होला। कोही कोही त्यसमा गएर रमाएका हुन्छ नि त। मनको शक्ति तेजिलो हुँदाखेरि कल्पनाले देवलोकपट्टि कल्पना पुग्यो भने देवलोक देख्नुहुन्छ नि। बुझ्नुभयो नि? त्यो समाधिको प्रबलताले गर्दाखेरि म त सबै देख्न थाले, मन छ 31 भवन देख्न थाले भन्न थाल्नु होला। चक्रवल नै देख्नुहोस् न, खण्ड नदेखुन्जेल केही पनि भएको छैन। बुझ्नुभयो नि? खण्डलाई यथार्थ नदेखुन्जेल चक्रवलमै आकाशमै उडेरै जान सक्ने शक्ति भए पनि केही पनि भएको छैन अझै। यता प्रज्ञापट्टिबाट हेर्दाखेरि प्रज्ञालाई हटाएर लौकिक दृष्टिले हेर्ने भन्छ त्यहाँभन्दा हुने छैन नि त, सक्यो। अब प्रज्ञाका दृष्टिले त केही पनि छैन, अझै रित्तै छ। बुझ्नुभयो नि? अब त्यो प्रज्ञामा जानको लागि म मेरो नभइएको आजसम्म म मेरो मैले मलाई भनेर तानिराखेको छ नि त। अब म मेरो नभइएको यसलाई यथार्थ जान्नको लागि चाहिँ यहाँबाट जति नै देशना गरे तापनि तमोहरूले तेजिलो ज्ञान लगाएर सुन्ने मनन गर्ने गर्नुभएको छैन भने बुझ्न सक्नुहुन्न। बुझ्नुभयो नि? यहाँबाट जति नै देशना गरे तापनि बुझ्ने त तमोहरूको ज्ञानले बुझ्ने हो नि त। कानले बुझेर हुन्न नि। म मेरो भन्ने छैन अरे, सत्य प्राणी छैन, नाम रूप मात्रै छ नि। त्यो सुनेको भरले भन्नलाई त केटीकेटीले कथा भने जस्तो मात्रै हुन्छ। बुझ्नुभयो नि? साँच्चै छैन भने आफ्नो ज्ञानले जान्नुपर्छ। यसमा चाहिँ योगीहरूको पनि तेजिलो ज्ञान चाहिँ चाहिन्छ। तेजिलो ज्ञान छैन भने त यो ठाउँमा बुझ्नलाई गाह्रो पर्छ। त्यसो हुँदा अब यो यथाभूत ज्ञानमा जाँदाखेरि
हल्का हिसाबले नभइकन तेजिलो ज्ञानले सुन्नु होला। नबुझेको फेरि आएर सोध्न सक्नुहुन्छ, नबुझेको सोध्न सक्नुहुन्छ। किन अब यहाँ चाहिँ यता पहिला पहिला भने जस्तो सजिलो आउँदैन यता चाहिँ, किन अब प्रज्ञा मार्गमा आयो नि त। र त्यसलाई भोलिबाट यो प्रज्ञा मार्गलाई भन्दै जान्छु। र आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजलाई चाहिँ यतिमै समाप्त गरौँ।